हाय गाइज, कैसा हो? उम्मीद करता हूँ अच्छा हो। आज मैले यो मेरो एक्स्ट्रा 360 गो 3 क्यामेराबाट खिचिरहेको छु है त। मैले यो वेलकम टु माई एसपी ब्लग, ए यो चाहिँ एन्ड्रोइड फोनबाट है, ए यो एक्स्ट्रा 360 गो 3 सेल्फ स्टिक देखाउनुलाई हो। यसरी मैले सुट गरिरहेको छु। यो चाहिँ मेरो एन्ड्रोइड फोनबाट यसको भोइस कस्तो आउँछ भनेर टेस्ट गरेको। यो चाहिँ एक्स्ट्रा 360 गो 3 खिचेको। अब हामी एक्स्ट्रा 360 गो 3 माइकको टेस्ट गर्छौँ है त। अब हामी यसो बिहान मर्निङ वर्क नगरी हुँदैन, बुढेसकाल लाग्यो। अब त्यो भएर हामीले आफ्नो हेल्थलाई एकदम केयर गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। किनभने हामी हाम्रो शरीरलाई जति चलायो त्यति हाम्रो शरीर सक्रिय हुँदै जाने हो। म चाहिँ अब उता आफू हुर्केको बढेको ठाउँमा पढेको ठाउँमा आफू हुर्केको ठाउँमा जाने विचार गरेको छु साथी हो। कमेडी टेलिसिरियल बनाउने भनेर यहाँ सबै चाहिने सामानहरू किनिरहेको छु। अब तपाईँहरूलाई को कोलाई इन्ट्रेस्ट छ टेलिसिरियल खेल्दा कन्ट्याक्ट गर्नुहोला, मलाई फलो गर्नुहोला र यो टेलिसिरियलबाट कमाएको पैसा चाहिँ बाँड्ने हो हामी। अब कसैको पनि एकलौट मनोपोली नहुने गरी एउटा कोषाध्यक्ष राख्ने अनि त्यो पैसाको 50% चाहिँ हामीले यो आफ्नो सहर बजारको सरसफाइ गर्ने, एकदम टोइलेटहरू सफा गर्ने। यहाँ मैले एउटा फेसबुकमा एकजनाको ब्लग हेरेको थिएँ, यहाँ हेर्नुहोस् अलिकति झलक। आदि दार्जिलिङलाई चाहिँ टुरिस्टहरूले पालिरहेको छ होइन, यो कुरा सबैलाई थाहै छ। त्यो ब्रिटिस टाइमको रेलवे, ब्रिटिस टाइमको रोपवे, त्यही टाइमको चियाबारी, टाइगर हिल, त्यही टाइमको होइन, नयाँ भनेको चाहिँ केही बनेको छैन। रक गार्डन बनेको थियो, त्यो पनि खरन्डा बनाइसकेको छ। बाटोघाटो राम्रो छैन, जानै मान्दैन त्यहाँ ड्राइभरहरू ज्यादा। अन्त बिहानदेखि टुरिस्टहरूलाई टर्चर, जहाँ पनि पैसा उठाउँछ। त्यहाँनिर टाइगर हिल 70 रुपियाँ, त्यहाँनिर दिनमा 3.5 लाख रुपियाँ पैसा उठ्छ। र पनि त्यहाँ माथि टोइलेटमा कहिले पानी हुँदैन, सफा हुँदैन टोइलेट होइन। जेन्ट्सहरूलाई त केही छैन, लेडिजहरूलाई यति साह्रो प्रब्लम हुन्छ बिहान टुरिस्टहरूलाई होइन। साल सालै घचुरो हुँदै जाँदैछ, मैला त्यत्तिकै होइन। पोहोर एउटा रिल्स भाइरल पनि भयो दार्जिलिङ घुम्नु नआउनु भनेर होइन, आउँदैन साल सालै घुम्दै आउँदैन दार्जिलिङमा। त्यति बेला कसले पाल्ने दार्जिलिङलाई? त्यसरी आधी पैसा चाहिँ मेरो यो टेलिसिरियलबाट आएको पैसा त्यसमा लगाउने, एकदम सरसफाइ गर्ने, सहर बजारहरू टोइलेटहरू सफा गर्ने है। किनभने म पनि एकचोटि 2-3 वर्ष अगाडि दार्जिलिङ घुम्न जाँदाखेरि टोइलेटमा बस्नै नसक्ने, एकदम कस्तो गनाउने, त्यो अमिलो न अमिलो एकदमै गाह्रो हुँदो रहेछ त्यहाँ। त्यस्तोहरू एकदम सरसफाइ गर्ने पैसामा लगाउने आधी पैसा चाहिँ, अब आधी पैसा चाहिँ हामी बाँडीचुँडी खाने, कोषाध्यक्ष राख्ने, कसैको एकलौटी मोनोपोली नगर्ने, हामी मिलेर बनाउने जनचेतनामूलक एउटा टेलिसिरियल बनाउने, एउटा सिस्टम चाहिँ तर राख्ने। त्यो सिस्टमले नै राम्रो चल्दो रहेछ के। किनभने म यहाँ अहिले अमेरिका आएको 10 वर्ष भयो, लगभग मैले 10 कम्पनीमा काम गरेँ। ठुल्ठुलो कम्पनी चाहिँ लगभग 3 तपाईँहरूले हेर्नु सक्नुहुन्छ, गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। कोना इपी कोना ठुलो कम्पनी थियो, त्यहाँ पनि काम गरियो। फोर सिजन रिसोर्टमा पनि काम गरियो। त्यहाँ ठुल्ठुलो फिल्म एक्टरहरूले चाहिँ घर किन्दो रहेछ, धेरै महँगो महँगो घर, धेरै स्ट्यान्डर्ड घरहरू हुँदो रहेछ त्यहाँ। त्यहाँ पनि काम गरियो, त्यस्तो काम गरियो र सिस्टमले नै चल्दो रहेछ भन्ने कुरो थाहा भयो। यो हाम्रो घर माथिको हाइवे हो, गाउँको हाइवे, टाढा टाढोसम्म गाडी हेरेर मात्रै क्रस गर्नुपर्छ। उता गएर स्टुडियो बनाउनुपर्छ, सुटिङ खर्च लाग्छ, एक्ट्रेसहरूलाई पेमेन्ट गर्नुपर्छ। यो मेरो फेसबुकमा पनि हालेको छु, मेरो फेसबुक फलो गर्नुहोस्। धेरै पैसा कमाउला भनेर चाहिँ मसँग नआउनु, पैसा त म पनि मसँग पनि छैन। मर्ने बेलामा नाम कमाऊ, यसो केही आफ्नो समाजलाई आफ्नो ठाउँलाई केही दिएर जाउँ भन्ने मेरो उद्देश्यले मात्र हो। किनकि यहाँ अमेरिकामा चाहिँ एकदम राम्रो छ, फेरि एक दुईवटा कुरो म भन्छु है, राम्रो कुरा चाहिँ, नराम्रो कुरा पनि छ, तर राम्रो कुरा चाहिँ भन्नु पऱ्यो पहिला पोजिटिभ चाहिँ। कोही कथिङ्गलले यहाँ कुनै स्टोरतिर मोबाइलहरू, कुनै ब्याग छोड्यौँ, कुनै केही चिज छोड्यौँ भने
तिनीहरूले लुकाउँदैन, कसैले पनि त्यहाँ टिपेर लाँदैन। एक हप्तापछि हामी त्यहाँ गयौँ भने त्यो चिज त्यहीँ हुन्छ, मोबाइल आइफोनहरू छोडे पनि त्यो त्यहीँ हुन्छ, कुनै चिट हुँदैन, राम्रो कुरा चाहिँ। अनि यहाँ अब बाँदरहरू, चितुवा, बाघ, सर्प, साँपहरू जताततै हगेको यहाँ कुकुरले हुँदैन, सफा हुन्छ यहाँ। अब नराम्रो कुरा पनि भनौँ, नराम्रो कुरा चाहिँ यहाँ अपरझट बिरामी भयो भने चाहिँ जान्छ 20-30 लाख, इमर्जेन्सीमा लानु पऱ्यो भने 20-30 लाख चाहिँ जान्छ। नर्मल बिरामीमा चाहिँ इन्सुरेन्स पे गरिराख्नुपर्छ, नर्मल बिरामी हुँदाखेरि चाहिँ 1 महिना जस्तो लाग्छ आफ्नो अपोइन्टमेन्ट, आफ्नो आफ्नो डेट आउनलाई, त्यति साह्रो क्यू हुन्छ। यहाँ हेर्नुहोस् फुल कति राम्रो रहेछ, अर्किड। अर्को कुरो, अब यहाँ बुढेसकालमा बस्ने ठाउँ होइन यो, आफूले कमाउँदै आफ्नो आफूले खर्च आफूले मेन्टेन गर्नुपर्छ, यो ठाउँ त्यस्तो हो। हाम्रो उता जस्तो आफ्नो आमा बाउलाई पाल्नुपर्छ भन्ने कन्सेप्ट यहाँ हुँदैन, बुढेसकालमा यहाँ बस्ने ठाउँ होइन। आफ्नो छर छिमेकीहरू साथीभाइहरू हुँदैन यहाँ, त्यस्तो ठाउँ हो, एकदम नराम्रो कुराहरू, नेगेटिभ कुराहरू। अब हामीलाई बुढेसकाल लाग्यो, अब 5-10 वर्ष कति बाँचिन्छ, अनि आफ्नै ठाउँमा केही गरौँ, केही सक्दो गरौँ भन्ने मेरो विचार हो। ल, आजलाई यति, पछि भेटौँ है त, बाई, हेभ अ गुड डे।